अब चाहिँ छुट्टी गरेको हे गाइस, अहिले चाहिँ फिलहाल हामी तल बारीमा आएको थियौँ नि त, यहाँनिर बारी सफा गर्नु है। अनि त्यसपछि बारी सफा गर्दै गर्दैछ आएको अलैँची यहाँनिर इस्कुसको झ्याङमा देखेकै थिएन नि त। यहाँ हेर्नुहोस् ल, यस्तो डल्दै बिटी टिटी फलिरहेको रहेछ है, देखेकै थिएन नि त। अब यसलाई चाहिँ उसिनेर खानु चाहिँ मिठो हुन्छ। यो सानो खालके इस्कुस हो, यस्तो भएको निस्केछ है, यो गुदी पनि निस्केछ। यो चाहिँ उसिनेर खानुपर्छ है गाइस, उसिनेर खानु यस्तो मिठो हुन्छ, सब्जी पनि मिठो हुन्छ, तर अलिक झिन्झट हुन्छ नि त सानो सानो भएर। सो अब यो सब भटल भुटुल गर्नुपर्छ, हेरौँ कति हुँदोरहेछ। ल्याइदिन्छौँ सब, अनि यो चाहिँ उसिनेर खाने। सब्जी पनि पाइहाल्यो, निङ्ग्रो पनि है, निङ्ग्रो पनि पायो। यस्तो चाहिँ उसिनेर खानु मिठो हुन्छ है, अब उसिनेर खान्छौँ काम सकेर। एक भोरा भयो गाईको खोले, यसरी बारी पनि सफा गरे, गाईलाई घाँस पनि भयो है, त्यहाँनिर सफा गर्दैछ अहिले। म चाहिँ अलिक ब्रेस गरेको ब्रेस, इस्कुसको झ्याङ चाहिँ उक्किएर सबै पुरिसक्यो इस्कुसले। ल है, मेरो काम पनि सक्यो, मैले अब इस्कुस पनि काटेर पनि सक्यो, खोलेको लागि आधी आधी बाख्रा आधी गाईलाई दिन्छौँ है। अनि यो इस्कुसको गुदी चाहिँ मलाई पुरा मनपर्छ सब्जी, अब यो चाहिँ मजाले केलाएर धोइराखेर मजाले भर भुटेर खान्छौँ, अनि म फेरि पनि सफा गर्छौँ। आजको भिडियो चाहिँ यति नै, बाई बाई।